अहिले चुनावको मिति घोषणा नगर्ने हो भनेदेखि चुनाव हुँदैन, त्यसकारण मिति घोषणा गरिहालौँ। अस्ति एमालेसँगको कुरामा पनि उहाँहरू प्रक्रियामा लैजानको लागि अब हामी बाधक हुँदैनौँ भन्ने जुन एमालेको पनि भनाइ छ, यसलाई हेर्दाखेरि हामीलाई लाग्ने के हो भने अहिले सरकारले जुन मिति घोषणा र संविधान संशोधन प्रक्रिया घोषणापछि लगातार अगाडि बढाउने भनेको चाहिँ यो चाहिँ मलाई वस्तुवादी नै हुन्छ, ठिक हुन्छ। यसले यसले मधेसलाई पनि टाढा जान दिँदैन, त्यसपछि चुनाव पनि हुने भयो भने यो प्रक्रिया ठिक हो। राज्यले नै मुलुकलाई द्वन्द्वमा धकेल्ने प्रयास गर्छ। प्रधानमन्त्रीजी तीन दलको सहमतिबाट चुनावको घोषणा गर्ने, सङ्घीय मोर्चा के अरे मधेसी मोर्चा सङ्घीय गठबन्धन लगायतका शक्तिहरू चुनाव घोषणा हुने बित्तिकै आन्दोलनको घोषणा गर्ने, यही नै आजको सहमति। संविधान संशोधन बिना कुनै पनि प्रकारको निर्वाचनको घोषणालाई हामी मान्दैनौँ र संविधान संशोधन बिना निर्वाचनको मिति घोषणा गर्ने हो भने आन्दोलनको मिति पनि घोषणा हुन्छ, आन्दोलनमा जान मधेसी मोर्चा बाध्य हुन्छ। त्यसैले मुलुकको समस्या समाधान हुने गरी यो संशोधनलाई अहिले गरौँ, त्यसपछि निर्वाचनमा जाउँ, निर्वाचनको लागि हामी तयार हो। तर मुलुकको समस्या समाधान नगरिकन अहिले पुनर्संरचना त्यो कुन आधारमा गर्ने, त्यो गाउँ साउँको त्यो गाउँपालिका पनि क्लियर नभएकोले हतार हतारमा यो हुनै नसक्ने निर्वाचनको घोषणा गरेर के फाइदा, के मतलब हो मुलुकलाई द्वन्द्वमा धकेल्ने? यो निर्वाचनको घोषणाले मुलुक द्वन्द्वमा जान्छ, त्यसैले यो चाहिँ द्वन्द्वमा मुलुकलाई धकेल्नु हुँदैन। मुलुकको समस्या समाधान पहिले गरौँ अनि त्यसपछि यो निर्वाचनको मिति घोषणा गरेर निर्वाचन गराउँ। हामीले प्रष्ट रूपमा भन्या हौ, जे जबरजस्ती गऱ्यो भने आन्दोलन घोषणा